You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1030 जनामा कोरोना संक्रमण पुष्टि। नेपाल चीनको तातो पानी भन्सार नाका खोल्नका लागि चिनिया पक्षसँग कूटनैतिक पहल। सुकुम्बासी समस्या समाधान आयोग खारेज लगायतका विषयमा सरकारको ध्यानाकर्षण। अब समाचार विस्तारमा। नेपालमा सोमबार थप 1030 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 5893 पीसीआर परीक्षणका क्रममा 812 जना र 4981 एन्टिजेन परीक्षणका क्रममा 218 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,90,256 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,174 संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1000 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,70,224 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 16,606 सक्रिय संक्रमित आइसोलेसन र 241 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सिन्धुपाल्चोक स्थित नेपाल चीनको तातो पानी भन्सार नाका खोल्नका लागि चिनिया पक्षसँग कूटनैतिक पहल गर्ने बताउनु भएको छ। सोमबार कांग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत र सिन्धुपाल्चोक जिल्लाका व्यवसायीहरूसँग भएको भेटमा मन्त्री खड्काले बाढी पहिरोले तहस नहस बनाएकाले तातो पानी नाका सुचारू गर्न सके सिन्धुपाल्चोकको आर्थिक अवस्था सुधार हुने भन्दै भन्सार नाका खोल्नका लागि चिनिया पक्षसँग कूटनैतिक पहल गर्ने बताउनु भएको हो। उहाँले यस विषयमा सरकारले संवेदनशील भएर सम्बोधन गर्ने प्रयास गर्ने उल्लेख गर्नुभयो। 20 वटा भन्दा धेरै छाड्ने व्यवस्था मिलाउन र कन्टेनरको संख्या अत्याधिक रूपमा बढाइदिन आग्रह गर्ने उहाँले बताउनुभयो। वृद्धि हुने मात्रै नभएर धेरै खालको कालाबजारी आदि इत्यादि हुने खालको पनि सम्भावना छ, जसले गर्दाखेरि हाम्रो नेपालको अर्थतन्त्रलाई बडो नकारात्मक प्रभाव पार्छ। त्यसैले यो अत्यन्त बडो जल्दो बल्दो समस्या हो र खास गरेर म अत्यन्त संवेदनशील पनि छु। किनकि मलाई थाहा छ तातो पानी भन्सारबाट धेरै ठुलो मात्रामा चिनिया वस्तुहरू आयात हाम्रो निर्यात पनि हुन्छ। तर त्यहाँ अब यो खास गरेर अब यो अवस्थामा यो चाडबाडको बेलामा त झनै अत्यन्तै हामीले संवेदनशील भएर यसलाई सम्बोधन गर्नुपर्ने भएको हुनाले मैले जो मन्त्रीजीले मोटामोटी मलाई भन्नुभयो, त्यस कारण म एकचोटि उहाँलाई पनि त प्रत्यक्ष रूपमा भेटौँ, उहाँहरूबाट पनि सुनौँ। हुन त मलाई थाहा नभएको समस्या त होइन भनेपछि अनि मन्त्रीजीले आज यो तपाईँहरूसँग भेटघाट आयोजना गरिदिनु भयो। मलाई अझ बढी तपाईँहरूको कुराहरू तपाईँहरूको जुन कुराहरू आयो त्यसले थप उहाँले त मलाई मन्त्रीज्यूको त्यो त भन्नु नै भएको छ। उहाँको चाहिँ वक्तव्यमा सबै कुरा आएका छन्, तथापि थप कुराहरू तपाईँहरूले पनि भन्नुभयो। खास गरी मानिसहरूको आवाज आवतदेखि लिएर चिटीगुन्डाको पनि व्यवस्था, खास गरी शान्ति र रोजगारी धेरै ठुलो मात्रामा सिर्जना गरेको यो क्षेत्र छ, यसलाई पनि समेट्नुपर्छ भन्ने कुराहरू पूर्वाधारका कुराहरू गर्नुभएको छ। यी कुराहरू छन्। यसैले अहिले यो दिनमा 10-12 वटा मात्रै कन्टेनरहरू मात्रै रिलिज गर्ने, अब 20 वटा भनेको टार्गेट दिनमा एउटा गर्दाखेरि त अर्को 10-12 दिनसम्म त अब कति आइपुग्ला र त्यसकारण यसलाई म अत्यन्त जोरदार रूपमा मेरो पहिलो इस्यु नै उनको कुरा सुनिसकेपछि हाम्रो द्विपक्षीय कूटनीतिक कुराहरूको एउटा प्रारम्भिक चरण सकेपछि पहिलो कुरा नै म चाइनिज राजदूतसँग यो कुरा राख्छु र तपाईँहरूले हाम्रो चाडबाडको संवेदनशीलता र हाम्रो चाहिँ अर्थतन्त्रको र खास गरी त्यो क्षेत्रको अर्थतन्त्रलाई धेरै ठुलो प्रभाव पर्ने भएको हुनाले यसमा तपाईँहरूले बडो संवेदनशील भएर पूर्ण सद्भावका साथ हामीलाई यतिखेर यो चाहिँ कन्टेनरको सङ्ख्या बढाइदिन पनि अत्याधिक रूपमा बढाइदिन लागि म अनुरोध गर्छु। त्यस्तै कांग्रेसका केन्द्रीय सदस्य बस्नेतले तातो पानी नाका बन्द हुँदा अरबौं राजस्वमा असर परेको र व्यापारीका साथै धेरै जनताले रोजगारी गुमाएको बताउनुभयो। उहाँले जाडो मौसममा किनेको वस्तु गर्मी मौसममा आउने अवस्था रहेकाले व्यापारीहरू मर्कामा परेको बताउनुभयो। चीनबाट 40,000 टन मल ल्याउने कुरा भए पनि 1500 टन मल नाकामा नै रोकिएको उहाँले जानकारी दिनुभयो। तर 8 महिना अगाडि टेन्डर भएको मल अहिलेसम्म आएको छैन भनेपछि अब धान काट्ने बित्तिकै अब धान काट्न थाले, धान काट्ने बित्तिकै तुरुन्त गहुँ लगायतको अरू चाहिँ फसलहरू लाउनु पर्ने बेलामा अब मल अब अहिले हाकार हुने स्थिति छ। तर उता चाहिँ चिनिया पक्षबाट अथवा चीनबाट ल्याउनका लागि पनि 40,000 टन जति मेट्रिक टन जति त्यहाँ चाहिँ टेन्डर भएर नेपालीहरूलाई परेको छ। अब त्यो 40,000 टन मल मध्येमा
अब त्यहाँबाट पनि कन्टेनर ल्याउँदाखेरि दिनमा 12-15 बाहेक कन्टेनर छोड्ने स्थिति हुँदैन त्यो पनि। त्यस कारणले गर्दाखेरि अहिले नेपालमा कृषकहरू जहिले पनि मल खादको अभावको कारणले बेला बखतमा बिउ बिजनको अभावको कारणले कहिलेकाहीँ त्यो बिउ बिजन नै कम गुणस्तरीय भएको कारणले कृषकहरूलाई मार परिरहेको बेलामा अहिले टेन्डर भइरहेको छ, मल उताबाट आउने क्रममा छ, यता बोर्डरमा पनि आएर कमसेकम मलाई लाग्छ 1500 टन जति मल चाहिँ त्यहाँ बोर्डरमा आएर पनि बसिरहेको छ। तर यता आउँदाखेरि 12-13वटा भन्दा चाहिँ कन्टेनर नछोडिदिने कारणले गर्दा कृषकहरूले फेरि ठुलो समस्या बेहोर्नुपर्ने स्थिति छ। भेटका क्रममा हिमालय व्यापार सीमा पार व्यापार सङ्घ र सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूले चिनिया पक्षले सहज रूपमा तातो पानी र रसुवा नाका खोल्न नमानेको गुनासो गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपाले राजनीतिक दल सम्बन्धी अध्यादेश, मन्त्री परिषद विस्तार, सुकुम्बासी समस्या समाधान आयोग खारेज लगायतका विषयमा सरकारको धारणा माग गरेको छ। सोमबार बसेको संघीय संसद अन्तर्गतको राष्ट्रिय सभा बैठकमा एमालेका सांसद दिल कुमारी थापाले सरकारले एमालेलाई विभाजन गर्ने नियतले जारी गरेको अध्यादेशले लोकतन्त्र र दलीय व्यवस्थालाई कमजोर तुल्याएको आरोप लगाउनुभयो। बैठकको प्रारम्भ भएको घोषणा हुनासाथ एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले थापालाई बोल्न समय दिनुभएको थियो। उहाँले सरकार गठन भएको 3 महिना पुग्न लाग्दा समेत मन्त्रीमण्डल विस्तार गर्न नसकेको, अघिल्लो सरकारले अघि बढाएको रणनीतिक सडक खारेजी, विकास निर्माण रोक्ने र सुकुम्बासीको हित विपरीत आयोग खारेज गर्ने काम सरकारले गरेको आरोप लगाउनुभयो। सांसद थापाले सदनको एजेन्डा तय गर्ने लगायतका विषयमा समेत सरकार र सभामुखले प्रतिपक्षसँग छलफल गर्न नचाहेकाले माग सम्बोधन र सभामुखको कदम नसचिएसम्म सदनमा विरोध जारी रहने बताउनुभयो। रणनीतिक सडकहरू योजनाबाट आज यो सरकारले हटाउने निर्णय गरेको छ। विकासलाई अवरुद्ध बनाएको छ। केपी ओली सरकारले गठन गरेको भूमि समस्या समाधान आयोगले देशभरि सुरु गरेको लागत सङ्कलन र पूर्जा वितरण प्रक्रिया अगाडि बढिरहँदा झन्डै 12 लाखभन्दा बढी भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको लागत सङ्कलन भएर पूर्जा वितरणको प्रक्रियामा अगाडि रहँदा आज यतिखेर केपी ओलीको सरकार निरन्तर रहिरहेको भए आज लाखौँ नेपाली भूमिहीन जनताले भूमिको अधिकारबाट भूमिको मालिक बन्ने अवस्था थियो। आज यो सरकार अदालतमा विचाराधीन रहेको भूमि आयोग गठनको प्रक्रिया अदालतबाट फैसला नहुँदै आयोग गठनको नाटक गरिरहेको छ र लाखौँ लाख भूमिहीन सुकुम्बासीको आशामाथि तुषारापात भएको छ। सम्मान्य अध्यक्ष महोदय, बैठकमा एमालेका सांसदले उठेर विरोध जारी राखेपछि अध्यक्ष तिमल सिन्हाले सदन सञ्चालन गर्न सहयोग पुर्याउन प्रतिपक्ष दलका सांसदसँग आग्रह गर्नुभयो। अध्यक्ष तिमल सिन्हाले बोलेपछि राष्ट्रिय सभा सांसद डाक्टर खिमलाल देवकोटाले सभामुख प्रति राष्ट्रिय सभाको बैठकमा भएको टिक्का टिप्पणीमा उभिएर नियमापत्ति गर्नुभयो। उहाँले सार्वभौम सम्पन्न सदनमा सांसदले बोल्न पाउने नैसर्गिक अधिकार भए पनि अधिवेशन सुरु भएको लामो समयसम्म सांसदले नै बोल्न नपाउनु भनेको अधिकार हनन भएको टिप्पणी गर्नुभयो। साङ्केतिक विरोध भइसकेपछि उभिरहनु पनि पर्दैन, विरोध रहेछ भन्ने कुरा नोटिस त भइराखेको हुन्छ मान्य। के छ माननीय खिमलाल देवकोटा? हामी 10औं अधिवेशनको आज 12औं बैठकमा छौँ। सार्वभौम सत्ता सम्पन्न संसदमा सांसदले बोल्न पाउनु सांसदहरूको नैसर्गिक अधिकार हो, मौलिक हक हो। संसदमा संविधान र कानुनका कुरा मात्र गरिँदैन, नागरिकका दैनन्दिन समस्याको पोको पनि बिसाइन्छ। झन्डै 1 महिना भयो अधिवेशन सुरु भएको। यतिका दिनदेखि हाम्रो मुख थुनिएको छ, बोल्न दिएको छैन। सांसदको मानव अधिकार हनन भएको छ। अध्यक्ष महोदय, लोकतान्त्रिक मूल्य र मान्यतामा आँच पुर्याउने काम भयो। यसमा खेद छ। प्राय सबै बैठकहरूमा विपक्षी दलका मान्यज्यूहरूबाट प्रतिनिधि सभाका सम्मान्य सभामुखप्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग भएका छन्। म प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली 2075 को नियम 26 अनुसार नियामपत्ति गर्दछु। प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीको नियम 21 ले सांसदहरूलाई सम्मान्य सभामुख र अध्यक्षप्रति यस्ता शब्दहरू प्रयोग गर्न बन्देज लगाइएको छ। सभामुखलाई नेताको आदेश पालक, तल्लो दर्जाको कार्यकर्ता जस्ता अमर्यादित शब्दहरू प्रयोग भएका छन्।
म यसको घोर भर्त्सना गर्छु। सुरुदेखि प्रयोग भएका यस्ता शब्दहरू संसदको रेकर्डबाट हटाउन लागि सम्मान्य सभामुखजीको ध्यान आकर्षण गराउन चाहन्छु। यो मेरो पहिलो सवाल हो अध्यक्ष महोदय। दोस्रो सवाल, अध्यक्ष महोदय, संविधानको धारा 105 अनुसार अदालतमा विचाराधीन कुनै पनि विषयमा संसदमा कुरा गर्न पाइँदैन। अहिले 14जना सांसदको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेको छ, मुद्दा विचाराधीन छ। जब संविधानले नि अदालतमा विचाराधीन विषयमा संसदमा चर्चा गर्न पाइँदैन भनेर बन्देज लगाइसकेपछि संसदमा रडाको किन? संविधानले बन्देज गरेका विषयहरूमा संसदमा हुलइज्जत गर्न मिल्छ, जथाभावी नारा लगाउन मिल्छ। यो विषय मैले विशेष गरी प्रतिनिधि सभाप्रति इङ्गित गरेको अध्यक्ष महोदय। तेस्रो सवाल, प्रतिनिधि सभा नियमावलीको नियम 21 र राष्ट्रिय सभाको नियमावलीको पनि नियम 21 अनुसार महाभियोग बाहेक सभामुख र अध्यक्षले गरेका कुनै पनि निर्णय उप संसदमा छलफल गर्न पाइँदैन। हामी यस नियमावलीबाट गाइडेड भएपछि यसको पालना गर्नुपर्छ कि पर्दैन? संसदको ढोकाभित्र संविधानपछि यो नियमावली जति शक्तिशाली अन्य कुनै पनि ऐनहरू हुँदैनन् अध्यक्ष महोदय। संसदीय अभ्यासमा संसदको नियमावलीको पालना नगर्नुलाई गम्भीर अपराध मानिन्छ। हामी सबैले गम्भीर अपराध गरिरहेका छौँ। बैठकमा महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन पेश गरिएको छ। बैठकले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, अभिलेख संरक्षण र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही असोज 24 गते दिनको 2 बजे बोलाइएको छ। सभामुख अग्नि सापकोटाले संघीय संसदलाई जीवन्त र जनमुखी बनाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। संघीय संसद सचिवालय कर्मचारी युनियनले सोमबार सिंहदरबारमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभामुख सापकोटाले संसदको कार्यभार असामान्य र असाधारण रहेको भन्दै संसदलाई जीवन्त र जनमुखी बनाउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले आफ्नो सभामुखको पदलाई अन्याय हुन नदिने गरी कार्य सम्पादन गर्ने धारणा पनि राख्नुभयो। सभामुख सापकोटाले गुणस्तरीय कानुन बनाउने र त्यसको कार्यान्वयन भए नभएको अनुगमन गर्ने कामलाई अघि बढाउने जिकिर गर्नुभयो। उहाँले मुलुकलाई अघि बढाउन एकताबद्ध हुनुपर्नेमा जोड दिनुभयो। दर्शनको, विचारको, बहसको निकै कमी भएको छ। आखिरमा मूर्खताले दुनियाँमा केही पनि भएको छैन, चेतना नै भएको छ। आखिरमा अज्ञानताले केही पनि भएको छैन, ज्ञानले भएको छ। र अन्तिमसम्म हामीलाई चाहिँ ठाडो शिर गरेर चाहिँ उच्चा भएर चाहिँ बाँच्ने महान आदर्शले प्रज्वलित गराउने चिज कुनै छ भने दुनियाँमा त्यो विचारले हामी अनुशासनको महत्त्व बुझेर अनुशासित भयौँ। आत्मानुशासन सबभन्दा मुख्य कुरा भयो। अनुशासित भयौँ भनेदेखि हामी एकताबद्ध हुन त्यहीँबाट सुरुवात हुन्छौँ। सबै चाहिँ एकै साथ। यो कसैलाई उपदेश दिने कुरा होइन। प्रसङ्गमा मैले चाहिँ आफ्ना भनाइहरू सेयर गर्ने कुरामा यो गरिएको हो। र यो ज्ञानको केन्द्रीकरण सामूहिकतामा हुन्छ र योग्यता, क्षमता, बुद्धि, विवेक सबै मिलेपछि विवेक बन्छ। विवेकको एउटा उचाइमा पुगिसकेपछि चेतनाले फड्को मार्छ। विवेक र चेतनाको चाहिँ महान संयोजनका बिचबाट चाहिँ हामी सही सही निर्णय गर्न सक्छौँ। मलाई के लाग्छ त भन्दाखेरि सही के हो, सत्यको अन्वेषण भन्ने कुरा धेरै महान कुरा रहेछ। सही के हो भन्ने कुरा हामी फुट्याउन सक्यौँ भने र हामीले लोभ, स्वार्थ आदि इत्यादि राखेनौँ भने वास्तवमा हामी सही निर्णय लिन सक्छौँ। र फेरि पनि म अन्तिममा के भन्छु भने मलाई चाहिँ के लाग्छ भने ठुलो मान्छे बन्ने हामीले इच्छा आकाङ्क्षा राख्नु पर्दैन, असल मान्छे बन्ने त्यो नै महान कुरा हो। असल मान्छे बन्ने कुरा नै महान मान्छे हो। 2078 सालको विजयादशमी, दीपावली, नेपाल सम्मत तथा छठ पर्वको अवसरमा कर्मचारी युनियनले शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको हो। प्रहरीले सवारी साधनमा पाकेटमारी र चोरी गर्ने 207 जना व्यक्ति पक्राउ गरेको छ। सवारी साधन र बजारमा पाकेटमारी र चोरी गर्ने कार्यमा संलग्न 207 जनालाई काठमाडौँ प्रहरी परिसर काठमाडौँबाट विभिन्न स्थानबाट पक्राउ गरेको हो। काठमाडौँ उपत्यकामा सञ्चालित बस तथा माइक्रो बसमा यात्रा गर्ने यात्रुहरू र
किनमेल गर्न बजारमा गएकाहरूको पाकेट तथा झोलामा रहेको नगद, मोबाइल, गहना चोरी गर्दै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको परिसरले जनाएको छ। पक्राउ परेका 207 जना मध्ये 161 जनामाथि अनुसन्धान भइरहेको र 46 जना अनुसन्धान पूरा भई कारागार चलान गरेको परिसरका प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। उहाँले सार्वजनिक सवारीमा पाकेटमारी र चोरी गर्नेले कोड भाषा प्रयोग गर्ने भएकाले सचेत रहन आग्रह गर्नुभयो। 6 जनालाई 7 जनालाई हामीले व्यापक रूपमा के गर्यो, नियन्त्रणमा लियौँ। तपाईहरु चाहिँ को घरमा के कस्ता थ्रेडहरू हुन सक्छन्, तपाईहरुले कसरी चनाखो हुनुपर्छ भन्ने सन्दर्भमा पर्चा, पम्पलेट र स्टिकर सहित हामीले घर घरमा टास्क गरेर लगभग यो पिरियडमा हामीले 11,000 देखि 12,000 को बीचमा लगभग 30,000 घरधुरीमा हामीले के गर्यौं, एउटा अभियानको रूपमा चाहिँ हामीले के गरौँ, यो कोभिड-19 लक्षित एउटा जनचेतना पनि जगाउने, मास्कका प्रयोगहरू, सेनिटाइजर, हात धुने, सामाजिक दूरी कायम गर्ने कुराहरूको पार्टमा पनि एउटा त्यो जनचेतना जगायौँ र अन्य सामाजिक विकृति अथवा चोरी हुन सक्ने सम्भावना कहाँ हुन्छ अथवा गुण्डागर्दी, लागोसो दुर्व्यसनजन्य गतिविधि कहाँ हुनसक्छ, यी सम्पूर्ण गतिविधिलाई फोकस गरेर हामीले व्यापक रूपमा लगभग 30,000 घरहरूमा पुगेर हामीले घर दैलो कार्यक्रम व्यापक रूपमा ल्यायौँ। पत्रकार सम्मेलनमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले चाडबाडमा हुने आपराधिक घटनालाई निरुत्साहित गर्ने बताउनुभयो। उहाँले अहिले सरकारले सार्वजनिक सवारीको भाडा समायोजन हुनुपर्ने, विभिन्न स्थानका सडक मर्मत गर्नुपर्ने बताउनुभयो। महासंघले तोकेको भन्दा भाडा लिनेलाई कारबाही गर्न आफूले सहयोग गर्ने उहाँको भनाइ छ। जहाँ जसलाई समस्याहरू पर्छन्, जे कुरामा व्यवसायलाई पर्छन्, मजदुरलाई पर्छन्, यात्रुलाई पर्छन्, अत्यन्त सजगताका साथ हामीले प्रयास गरेका छौँ। 21,000-2019 दिएको टिकटमा तपाईँहरूले प्रमाण देखाउनु, त्यसको हदैसम्मको सजाय हुन्छ र महासंघले हामी महासंघका पदाधिकारीले प्रहरीलाई या कसैलाई पनि यो मान्छे छोडिदिनुहोस् भन्ने कुरा बिल्कुल मात्रामा गर्दैन र म फेरि पनि तपाईँहरू मार्फत के भन्छु भने कसैले पनि तोकिएको भाडाभन्दा बेसी नलिन। त्यो चाहिँ एउटा कुरा के छ भने अब एयरपोर्ट त्यहाँ छ, तपाईको नुवाकोटमा टिकट काट्यो भने एयरपोर्टमा जानुपर्छ। त त्यो कुरा त जथाभावी गाडी रोक्नु त अहिले कोभिडको कारणले पनि जहाँ पाए त्यही गाडी रोक्ने वातावरण त हुन सक्दैन। अलिकति प्राइम जस्तो नौबिसे मलेखुमा हुनसक्छ, होइन, मुङलिनमा हुनसक्छ, जक्सनहरू त जहाँ पाए त्यहाँबाट जथाभावी त गरिदिनु भएन। काठमाडौँ प्रहरी परिसरले चाडपर्वमा हुन सक्ने अपराधिक घटनालाई निरुत्साहित गर्न 30,000 घरमा जनचेतनामूलक कार्यक्रम पनि गरिएको जनाएको छ। तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व भन्ने नाराका साथ सोमबार विश्व बसोबास दिवस मनाइएको छ। दिवसका अवसरमा शहरी विकास तथा भवन निर्माण विभागले ललितपुरमा विज्ञहरूसँगका छलफल गरेको थियो भने विज्ञहरूबाट कार्यपत्र प्रस्तुत गरिएको थियो। हरेक वर्ष अक्टोबर महिनाको पहिलो सोमबार विश्वभर नै बसोबास दिवस मनाउने गरिन्छ। विश्व बसोबास दिवस 2078 मूल समितिका संयोजक एवं शहरी विकास मन्त्रालयका प्रवक्ता विष्णु प्रसाद शर्माले सन् 2015 को जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुसार कार्बन उत्सर्जन घटाई जलवायु परिवर्तन निर्धारित सीमाभित्र राख्नका लागि शहरी व्यवस्थापन मुख्य चुनौती रहेकाले यसमा विशेष ध्यान दिन जरुरी रहेको बताउनुभयो। तीव्र रूपमा भइरहेका शहरीकरणका कारण कार्बन उत्सर्जन बढ्न जाने खतरा भइरहेका व्यवस्थित शहरीकरणको खाँचो रहेको उहाँको भनाइ छ। सन्देश दिन खोजेका छौँ। त्यही मैले भने नि त अबका हाम्रा चाहिँ पूर्वाधार विकासमा चाहिँ हामीले चाहिँ खास गरेर चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली संरचनाहरू निर्माण गर्नुपर्छ। विकास निर्माण गर्दा शहरीकरण गर्दाखेरि पनि वातावरणको पक्षलाई पनि हामीले चाहिँ राम्रोसँग अध्ययन गरेर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ र अब चाहिँ हामीले चाहिँ शहरीकरण जुन हाम्रो चाहिँ शहरी विकासहरूको तीव्रता छ अहिलेको हिसाबमा हेर्दाखेरि त्यसमा चाहिँ अलिकति प्लान वेबाट जानुपर्छ र खासमा चाहिँ यसमा चाहिँ ग्रिनरी को कन्सेप्टलाई चाहिँ हामीले अवलम्बन गरेर चाहिँ अगाडि बढ्नुपर्छ। अब चाहिँ शहरी विकास मन्त्रालय क्षेत्रमा बढ्दै गएको जनघनत्वका कारण देखा परेको समस्या र चुनौती तथा तीव्र शहरीकरणले शहरी आवागमनमा परेको समस्या समाधान गर्न जनचेतना जोगाउने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। नेत्र विक्रम चन्द समूहले सरकारसँग भएको 3 बुँदे सहमति छिट्टै आच्छेरस कार्यान्वयन गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। सहमति भएको लामो समयसम्म पनि सहमति पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको भन्दै नेकपा काठमाडौँले माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले 3 बुँदे सहमति कार्यान्वयन गर, सम्पूर्ण राजबन्दी रिहाई गर, झुटा मुद्दा खारेज गर लगायतका नारा
लगाएका थिए। यस्तै सोमबार नै नेकपा महासचिव विप्लवले विज्ञप्ति जारी गर्दै बन्दीको रिहाई र मुद्दा फिर्ता सहमतिको मुख्य बुँदा भएको तर त्यही कार्यान्वयन नभएको भन्दै अविलम्ब कार्यान्वयनका लागि प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। विषयको गम्भीरता र संवेदनशीलतालाई दृष्टिगत गरी बन्दी रिहा र मुद्दा खारेज गर्नका निमित्त एक विशेष कार्यदल बनाएर कार्य सम्पादन गरी विषयको छिटो भन्दा छिटो निरूपणको अपेक्षा गरेको उहाँले बताउनुभयो। यसअघि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले विप्लवसँग गरेको 3 बुँदे सहमति गरेको थियो। पुँजी बजार निरन्तर ओह्रालो लाग्दा पनि नियामक निकायहरूले सुधारका लागि कुनै पहल नगरेको भन्दै शेयर लगानीकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँको माइतीघरमा विभिन्न माग राख्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। स्वतन्त्र पुँजी बजार सुधार संघको आह्वानमा भएको प्रदर्शनमा लगानीकर्ताले मेरो शेयर र टिएमएसको समस्या समाधान गर, शेयर बजारमाथि अनावश्यक हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका छन्। यसअघि असोज 6 गते पुँजी बजार सुधार संघर्ष समितिले धितो पत्र बोर्डमा विभिन्न माग राखी ज्ञापन पत्र पेश गरेको थियो। आफ्ना माग 5 कार्यदिनभित्र सम्बोधन गरिने भनिए पनि अहिलेसम्म व्यवहारमा लागू हुन नसकेको लगानीकर्ताको भनाइ छ। उनीहरूले लगानीकर्ताको मागका बारेमा कुनै सुनवाई नभए निरन्तर विरोध गर्ने बताएका छन्। विगत केही दिनदेखि 18 बुँदे माग राखेर यो चाहिँ पुँजी बजार विरोधी अस्थिर नीतिहरू नियामक निकायबाट जुन आइरहेको छ पछिल्लो क्रममा चाहिँ विशेष गरेर राष्ट्र ब्याङ्कबाट त्यो सहित हाम्रो 18 बुँदे हामी माग राखेर चाहिँ हामी आन्दोलनमा थियौँ र केही कुराहरू चाहिँ अहिलेसम्म पनि ठोस रूपमा अगाडि नियामक निकायले नबढाएको र पुँजी बजार अहिले तपाईँको 3250 को हाराहारीबाट चाहिँ अल टाइम हाई छोएर बजार अहिले लगभग 20% को हाराहारीमा बजार खसिसक्दा पनि यो अप्राकृतिक ढङ्गले खसिसक्दा पनि कुनै पनि नियामक निकायहरू चुइक्क नबोल्नु, बजार सम्बन्धी बजार विरोधी जति पनि नीतिहरू छ त्यस विषयमा चाहिँ कुनै ठोस सम्बोधन नहुनु, यसले चाहिँ आम लगानीकर्तालाई दुखित बनाएको छ र आम लगानीकर्ताहरू अहिले सडकमा आउनुपर्ने अवस्था आएको छ। हाम्रो देशमा त्यसै पनि तपाईँको स्टक डिलरको नाममा खोलिएको चाहिँ जुन स्टक डिलरहरू छ तिनीहरू फङ्सनमा नभएको, जसले चाहिँ दिनको चाहिँ 4-5 हजार किताब पनि कारोबार चाहिँ यो बजार यस्तो अवस्थामा घटे बेलामा उनीहरूले चाहिँ केही पनि डिमान्ड चाहिँ क्रिएट गर्न नसकेको अवस्था देखिन्छ। त्यसै तपाईँको बिएफआईलाई सेयर चाहिँ खरिद गर्नलाई बन्द गरिएको छ। त्यस्तै तपाईँको चाहिँ अहिले अब पछिल्लो क्रममा हेर्नु छ भने ठुला लगानीकर्तालाई पनि अङ्कुश लगाएर त्यहाँ पनि हरेक साइडबाट तपाईँले हेर्दै हेर्दै जानु भने डिमान्ड साइड चाहिँ खुम्चाउँदै गइएको छ र बजारलाई अन्ततगत चाहिँ बजारलाई चाहिँ घाँटी न्याक्ने र नियन्त्रण गरेर लङ्गडो बनाउने अवस्थामा चाहिँ नियमनकारी निकायले त्यो काम गरेको देखिन्छ। बजारलाई अझ उहाँहरूले नियमन गर्ने, बजारलाई कसरी सुधार गर्ने, बजारमा भएको अप्ठ्याराहरूलाई कसरी गाँटो फुकाएर फेसिलिटेसन गर्ने भन्दा पनि बजारलाई नियन्त्रणमुखी भएर बजारलाई एकपछि अर्को हमला गरिरहेको जुन अवस्था छ, यो अहिले 4/12 को जुन पछिल्लो चाहिँ घटनाक्रम छ यसले चाहिँ बजारलाई अन्तिम अवस्थामा यो जुन लास्ट टाइममा जुन भएको छ यसले चाहिँ बजारलाई अझ अस्तव्यस्त बनाएको छ र यसको चाहिँ असर चाहिँ बजारमा के छ भन्ने कुरा क्लियर कट देखिएकै छ। यसलाई चाहिँ धेरै कुराहरू भनिरहनु पनि पर्दैन। भनौँ न पक्षपात ढङ्गले बजार चाहिँ अल टाइममा भइरहेको बेलामा इन्डेक्स हेरेर जुन किसिमको उहाँहरूले पटक चाहिँ यो मौद्रिक नीतिहरू अथवा अरू खालका नीतिहरू ल्याउनुहुन्छ त्यो चाहिँ पक्कै पनि राम्रो हुँदैन। बजार सुधारका लागि ल्याउने, बजार नियमन गर्ने हिसाबले ल्याउने, ओभरअल जनरल हिसाबले ल्याउनु पर्नेमा उहाँहरूले चाहिँ अहिले हामीलाई के शङ्का छ भने खालि उहाँहरू इन्डेक्स हेरेर उहाँहरूको नीति ल्याउने बेलामा आज बजारको इन्डेक्स कति छ, अब यसलाई ठिक गर्नलाई कति ल्याउनु, कस्तो खालको नीति ल्याउँदा हुन्छ भन्ने खालको चाहिँ आशयहरू र प्रष्ट रूपमा चाहिँ त्यो रिजल्ट पनि देखिरहेछ। हाम्रो बुझाइ त्यो ढङ्गको भएको हुनाले हामी चाहिँ यो खालको नहोस्, अस्थिर नीतिहरू नल्याओस्। पुँजी बजार भनेको त्यसै पनि सेन्सिटिभ क्षेत्र हो, यो एकदमै तपाईँको यसप्रति चाहिँ धेरै कुरामा चाहिँ नियमनकारी निकायहरू संयम हुनुपर्ने हुन्छ, संयमित हुनुपर्ने हुन्छ। तर उहाँहरूले चाहिँ पटक अस्थिर नीति ल्याएर बजारलाई चाहिँ घाइते बनाउने, बजारलाई अप्ठ्यारो अवस्थामा पुर्याउने, बजारलाई नियन्त्रण गर्ने जुन काम गर्नुभएको छ यो एकदमै यो चाहिँ कसैले पनि हेर्दाखेरि यसलाई चाहिँ पचाउन सक्ने अवस्था छैन। शेयर लगानीकर्ता केन्द्रीय बैंकको पुँजी बजार विरोधी नीतिले शेयर बजार धरापमा परेको आरोप उनीहरूको छ। भाडा समायोजनको माग राख्दै काठमाडौँमा चल्ने अधिकांश सार्वजनिक यातायातका साधनले सोमबार सेवा बन्द गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालको आह्वानमा काठमाडौँ उपत्यकाभित्र र छोटो दूरीमा चल्ने सवारीको सेवा बन्द गरिएको हो। यातायात व्यवसायीहरूले उपत्यकाका विभिन्न स्थानमा सडकमा नै आफ्ना बस, ट्याक्सी लगायतका
सवारी रोकेका छन्। व्यवसायीको प्रदर्शनका कारण चक्रपथमा गाडीको आवागमन प्रभावित भएको छ। अन्य समयको तुलनामा सोमबार गाडी कम हुँदा सडकमा सर्वसाधारण समस्यामा परेका छन्। ट्याक्सी यातायात व्यवसायी टेकराज सोडारीले पटक पटक भाडा समायोजन गर्न आग्रह गर्दा पनि बागमती प्रदेश सरकारले वास्ता नगरेपछि विरोध गर्नु परेको बताउनुभयो। ट्याक्सी मात्रै नभएर सम्पूर्ण सार्वजनिक यातायात व्यवसायी महासङ्घको निर्देशन अनुसार हामीले आज पहिलो चरणको आन्दोलन गर्दैछौँ र आजको आन्दोलनबाट पनि कुनै पनि माग सम्बोधन नभए हामी चाहिँ लगातार माग सम्बोधन नहुन्जेलसम्म 7 दिन 8 दिन दसैँभरि पनि हाम्रो गाडीहरू आज यो फर्स्ट फेजको भएर केही थोरै सवारी साधन मात्रै यहाँ उपस्थित भएका छन् र भोलि यो सम्पूर्ण रोडै अस्तव्यस्त हुने गरी हाम्रो सबै चालक सहचालक यातायात व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्षदेखि लिएर व्यवसायी सङ्घका साथीहरू सबैजना आएर हामीले यो आन्दोलनलाई सफल बनाउनको लागि सबैलाई आह्वान पनि गरेका छौँ। सरकारले आफूहरूको माग पूरा नभएको भन्दै यसअघि यातायात व्यवसायीहरूले सो घोषित रूपमा भाडा बढाएका थिए, तर आफू खुसी भाडा बढाएको भन्दै ट्राफिक प्रहरीले कारबाही गरेको थियो। लगातार 2 कारोबार दिनसम्म बढेको सुनको मूल्य स्थिर रहेको छ। यस दिन छापावाला सुन प्रति तोला 89,800 रुपियाँ र तेजापी सुन प्रति तोला 89,350 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। चाँदीको भाउ पनि स्थिर रही प्रति तोला 1,160 रुपियाँ कायम रहेको छ। नेप्से सूचक सामान्य अङ्कले घटेर बन्द भएको छ। उच्च अङ्कले घट्दै आएको नेप्से सामान्य अङ्कको मात्रै गिरावटसँगै सम्हालिन खोजेको देखिन्छ। यस दिन नेप्से सूचक 6.68 अङ्कले घटेर 2570.81 बिन्दुमा झरेको छ। यस्तै सेन्सिटिभ सूचक पनि 1.47 अङ्कले घटेको छ। कारोबार रकममा पनि कमी आएको छ। यस दिन 3,62,77,79,935 रुपियाँ बराबरको 76,53,220 किता सेयर कारोबार भएको छ। पूर्व फिफा रेफ्री लब खत्रीको निधन भएको छ। मेडिसिटी अस्पतालमा उपचारको क्रममा सोमबार बिहान खत्रीको निधन भएको हो। सोमबार बिहान मर्निङ वाक गरेर नुहाउनका लागि बाथरुममा छिरेका खत्री लडेपछि उपचारका लागि मेडिसिटी अस्पताल पुर्याइएको थियो। खेलाडीको रूपमा खत्रीले करिब 1 दशक घरेलु फुटबलमा बिताउनु भएको थियो। उहाँले सन् 2008 मा फिफा रेफ्रीको ब्याज प्राप्त गर्नु भएको थियो। उहाँ करिब 1.5 दशक रेफ्रीको भूमिकामा घरेलु तथा अन्तर्राष्ट्रिय फुटबलमा सहभागी हुनुभएको थियो। खत्रीको निधनपछि उहाँको पार्थिव शरीरलाई एन्फा कम्प्लेक्समा राखिएको थियो। एन्फा कम्प्लेक्समा एन्फा पदाधिकारीले एन्फाको झण्डा उडाएका थिए। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले खत्री सबैभन्दा राम्रो रेफ्री भएको र एन्फाले सदैव सम्झने बताउनुभयो। त्यस्तै पूर्व फुटबल खेलाडी उपेन्द्र मान सिंहले खत्री अत्यन्तै मिलनसार व्यक्तित्व रहेको र नेपाली फुटबल जगतमा उहाँको योगदान अविस्मरणीय रहेको बताउनुभयो। तर दुर्भाग्यवश आज जुन दुर्घटना भयो त्यसले एउटा नेपाली फुटबलमा चाहिँ एउटा राम्रो मान्छे चाहिँ गुमेको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। त्यसले गर्दा अब उहाँ एउटा अत्यन्तै मिलनसार एउटा जुन व्यक्ति हुनुहुन्छ, हामीभन्दा अलिकति जुनियर हो होइन, तर रेफ्रीमा उहाँले एउटा आफ्नो स्थान बनाइसक्नु भएको एउटा चाहिँ व्यक्तित्व हो उहाँ। मैले उहाँलाई सम्झिनु पर्दाखेरि म आफै खेलेको खेलमा पनि उहाँले धेरै गेमहरू खेलाइसक्नु भएको छ होइन। उहाँ एउटा आफ्नो इमान्दारका साथ एउटा चाहिँ गेम खेलाउने व्यक्तिको रूपमा मैले लिएको छु। तर आज उहाँको निधनले आज हामी सबैजना स्पष्ट भएको छ। अब यो खास उमेरले भन्ने हो भने पनि अब त्यति अब जाने बेला भएको चाहिँ थिएन उहाँको। तर जुन आज जुन दुर्घटना भयो मैले पनि सुने बिहान उहाँ मर्निङ वाक गरेर आएर टोयलेटमा जुन लडेर जुन टाउकोमा ठोक्यो भन्ने कुरा चाहिँ सुने होइन। त्यसले चाहिँ अब हामी यो सम्पूर्ण फुटबल जगतमा एउटा ठुलो हामी जाने घाटा उहाँ नभएर हामीलाई ठुलो घाटा परेको मैले महसुस गरेँ। खत्रीले सन् 2018 मा रेफ्रीबाट अवकाश लिनु भएको थियो। त्यसपछि उहाँ रेफ्री प्रशिक्षकको भूमिकामा काम गर्दै आउनु भएको थियो। उहाँको एक श्रीमती र एक छोरा हुनुहुन्छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1030 जनामा कोरोना संक्रमण पुष्टि। नेपाल चीनको तातो पानी भन्सार नाका खोल्नका लागि चिनिया पक्षसँग कूटनैतिक पहल।
सुकुम्बासी समस्या समाधान आयोग खारेज लगायतका विषयमा सरकारको ध्यानाकर्षण। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.